नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल ज्येष्ठ महिनाको 7 गते शनिबार, नरनाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि 20:12 उपरान्त सप्तमी तिथि। चन्द्रमा मकर राशिमा, ईस्वी सम्वत 2022 मे महिनाको 21 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:14 र सूर्यास्त साँझ 18:48। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। गोरखा स्थित गोरखनाथ गुफामा 1.25 लाख रोट महोत्सव सञ्चालन। वैशाख पूर्णिमादेखि 11 दिनसम्म रोट महोत्सव मार्फत गुरु गोरखनाथमा रोट अर्पण गरिँदै रोट महोत्सवले गोर्खाको धार्मिक पर्यटनको विकासमा मद्दत पुग्ने अपेक्षा। रोट महोत्सवमा पुगेका भक्तजनलाई सिद्धाश्रम शक्ति केन्द्रद्वारा निःशुल्क खाने बस्ने व्यवस्था गरेकोले उपस्थितिका लागि अनुरोध। काठमाडौँको पाशुपत क्षेत्रको हंस मण्डपमा मानव जीवनको 16 संस्कार अन्तर्गत व्रतबन्ध संस्कार सामूहिक कार्यक्रमको आयोजना गरी सम्पन्न। सामूहिक व्रतबन्धमा विभिन्न स्थानका विभिन्न जात जाति वर्ग तथा उमेर समूहका दर्जनौं बालक तथा किशोरको सहभागिता। वैदिक धर्म संस्कारलाई जोगाउँदै कम खर्चिलो तथा सर्वसुलभ बनाउने उद्देश्यले कार्यक्रम गरिएको आयोजकको भनाई। कम खर्चमा आफ्नो पुस्तौदेखिको वैदिक संस्कार संस्कृति गर्न पाउनुका साथै उच नीच भेदभाव जस्ता समाजमा विद्यमान कुरीतिको पनि अन्त्य हुने सहभागीहरूको भनाई। वेंकटेश मन्दिर 32 पुतली गौशाला काठमाडौँमा त्रिदिवसीय श्री वैकुण्ठ उत्सव सम्पन्न। रामानुज श्री वैष्णव सम्प्रदायमा विभिन्न उत्सवहरूका साथसाथै अनुयायीहरूको मृत्यु पश्चात वैकुण्ठ उत्सव गर्ने नियम। भगवान श्री नारायणको पूजा एवं हरिनामको आश्रयमा आनन्द अनुभव तथा भगवानका भक्तहरूको निष्ठापूर्वक सेवाबाट नै सर्वोच्च कृपाको लाभ अति शीघ्र मिल्ने विश्वास। भूकम्पमा क्षति पुगेको दोलखा कालिन्चोक गाउँपालिका 2 बाबरेको कुसावती स्थित महादेवश्वरी भूमे मन्दिर संरक्षणमा समुदायले अग्रसरता देखाउँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको व्यवस्थापछि नवगठित समितिले चन्दा सङ्कलन गरेर मन्दिर संरक्षण गर्दै। अब समाचार विस्तारमा। गोरखा स्थित गोरखनाथ गुफामा 1.25 लाख रोट महोत्सव सञ्चालन भइरहेको छ। गुरु गोरखनाथ प्रकट भएको दिनको रूपमा हरेक वर्ष सिद्धाश्रम शक्ति केन्द्रले वैशाख पूर्णिमादेखि 11 दिनसम्म रोट महोत्सव गरेर रोट अर्पण गर्दै आएको छ। जस अनुसार यही ज्येष्ठ 2 गतेदेखि सुरु भएको 19औं रोट महोत्सव ज्येष्ठ 12 गतेसम्म चल्नेछ। रोट महोत्सवको पहिलो दिन वैशाख पूर्णिमा अर्थात् यही ज्येष्ठ 2 गते बाजा गाजा सहित गोरखा बजारबाट गोरखनाथ मन्दिरसम्म भव्य रथयात्रा समेत गरिएको थियो। यसपटक 20 देखि 25 हजार भक्तजन रोट महोत्सवमा सहभागी हुने अपेक्षा गरिएको छ। प्रत्येक दिन हजारौंको संख्यामा गोरख गुफामा रोट अर्पण भइरहेको छ। महोत्सवमा शक्ति केन्द्रका साधक साधिका भक्तजन र स्थानीय समाजसेवी त्यस्तै विभिन्न सङ्घ संस्थाहरूको पनि सहभागिता तथा साथ सहयोग प्राप्त भएको केन्द्रले जनाएको छ। गोरखनाथ र गोरखकाली मन्दिर परिसरमा भजन कीर्तन पूजा पाठ गरेर सयौं भक्तजनको उपस्थितिमा रोट महोत्सव भइरहेको सिद्धाश्रम शक्ति केन्द्रले जनाएको छ। रोट महोत्सवले गोर्खाको धार्मिक पर्यटनको विकासमा मद्दत पुग्ने अपेक्षा गरिएको छ। गोरखनाथ मन्दिरका मुख्य पुजारी प्रदीपनाथ योगीले रोट महोत्सव गोर्खाको उत्सव भएको बताउँदै यसले मानिसमा आध्यात्मिक चिन्तनको विकास समेत गराएको बताउनु भएको छ। रोट महोत्सवमा पुगेका भक्तजनलाई सिद्धाश्रम शक्ति केन्द्रले निःशुल्क खाना बस्न व्यवस्था समेत गरेको बताइएको छ। रोट गोरखनाथलाई सबैभन्दा बढी मनपर्ने भएकाले रोट चढाएर खुसी बनाउन सकेमा विश्वमा कुनै सङ्कट आदि नपर्ने धार्मिक विश्वास छ। चामल तथा गहुँ जौको पिठोमा जायफल काजु ल्वाङ सुकमेल दाख चिनी खुदो नरिवल किसमिस लगायत 52 थरीका शक्तिवर्धक मसला आदि मिसाएर पकाई रोट बनाउने विधान रहेको छ। काठमाडौँको पाशुपत क्षेत्रको हंस मण्डपमा सामूहिक व्रतबन्ध कार्यक्रम सम्पन्न भएको छ। वैदिक सनातन संस्कारमा बालकको उमेर 8 वर्ष पुरा भएपछि ब्रह्मचर्यको कर्म निर्वाह गर्न
सक्षम मानिन्छ र प्रायः यही उमेरको हाराहारीमा उसको व्रतबन्ध गरिन्छ। व्रतबन्ध गरिएको बालकको धार्मिक कार्यहरूमा सहभागी हुन पाउँछ अनि धार्मिक कर्महरू र नियमहरूको पालना पूर्ण रूपमा गर्दछ। व्रतबन्धको विशेष सूचकको रूपमा रहेको मुण्डन अर्थात् केवल टुप्पी बाँकी राखेर टाउको सबै कपाल खौरिने प्रक्रिया अनि जनै धारण प्रक्रिया रहेका छन्। सामूहिक व्रतबन्धमा विभिन्न स्थानका दर्जनौं बालक तथा किशोरको सहभागिता रहेको थियो। एक रिपोर्ट। वैदिक सनातन संस्कारमा बालकको उमेर 8 वर्ष पुरा भएपछि ब्रह्मचर्यको कर्म निर्वाह गर्न सक्षम मानिन्छ र प्राय यही उमेरको हाराहारीमा उसको व्रतबन्ध गरिन्छ। व्रतबन्ध गरिएको बालकले धार्मिक कार्यहरूमा सहभागी हुन पाउँदछन् अनि धार्मिक कर्महरू र नियमहरूको पालना पूर्ण रूपमा गर्दछन्। व्रतबन्धको विशेष सूचकको रूपमा रहेको मुण्डन अर्थात् केवल टुप्पी बाँकी राखेर टाउको सबै कपाल काट्ने प्रक्रिया अनि जनै धारण प्रक्रिया रहेका छन्। सामूहिक व्रतबन्धमा विभिन्न स्थानमा दर्जनौं बालक तथा किशोरको सहभागिता रहेको थियो। हिन्दू धर्म संस्कारका विभिन्न धार्मिक कर्मलाई कम खर्चिलो बनाउने उद्देश्यले आयोजकले हरेक वर्ष सामूहिक कार्यक्रम गर्दै आएको बताएको छ। व्रतबन्ध चाहिँ हजुरको हामीले सम्पूर्ण जातिहरूलाई चाहिँ तपाईँको एकाग्रमा नभ्याइएको व्रतबन्धहरूलाई चाहिँ तपाईँको कति छुटेका फुटेका यस्तो व्रतबन्धहरू र कतिलाई तपाईँको नजुरेको अर्को बटुको ग्रहले चाहिँ एउटालाई जुरेको हुनाले चाहिँ तपाईँको सामूहिक गराएर सबैलाई एकै ठाउँमा राखेर गराइने कार्यक्रम छ। यो चाहिँ अझ तपाईँको अलिक छिटो र सरिदो सहज तरिकाले हुन्छ भन्ने लागिरहेको। विधान तपाईँको विधि चाहिँ तपाईँको पूर्ण गरिएको हुन्छ। तपाईँको मन्त्र उच्चारणको लागि अब सामूहिक भएको हुनाले तपाईँको पूर्ण गुरुले माइकिङ गर्नुहुन्छ त्यति नै हुन्छ, अरू भ्याइँदैन तपाईँको आवाजले गर्दाखेरि। तपाईँको विधि चाहिँ पूर्ण हुन्छ यसमा। यो तपाईँको मैले चाहिँ हालचाल गर्न थालेको 7 वर्ष भयो म आउनु थालेको यहाँनिर। गुरुहरू त तपाईँको निरन्तर धेरै समयदेखि पहिलादेखि नै गरिरहनुहुन्छ उहाँहरूले। यो भइरहन्छ यहाँ सामूहिक व्रतबन्ध उता धेरै ठाउँमा छ हजुरको, यो 4-5 ठाउँमै यहाँनिर भइरहेको हुन्छ। यसको पनि यो व्रतबन्धको पनि एउटा लग्न हुन्छ, तपाईँको जुर्नुपर्ने हुन्छ। जुराएर चाहिँ तपाईँको यो बटुकहरूलाई तपाईँको एउटा भनौँ न भविष्यको मार्गदर्शन गराउनको निमित्त वर्तमानलाई चाहिँ सुरु कार्य लिएको छ कि पहिलो प्राथमिकता दिएको छ हजुरको। भोलिका कार्यहरूलाई चलाउनको निमित्त भोलि उसलाई चाहिँ तपाईँको परिपक्व व्यवहारिक बनाउनको निमित्त हाम्रो वर्तमान कार्यक्रममा चाहिँ बटुकहरूलाई यो मन्त्रले सहायता गर्छ भन्ने हामी पनि आशा राख्दछौँ। सङ्ख्या अलिक कम छ हजुर बटुकहरूको, तपाईँको नत्र अरू लगनहरूमा 60-70 जना एउटा गुमा हुनुहुन्छ। त्यहाँसम्म आज चाहिँ त्यति छैन, आज 32 जना हुनुहुन्छ। यहाँ देखाएर गर्नु पर्दाखेरि चाहिँ तपाईँको जुरेकै हुनुपर्ने हुन्छ। सामूहिकमा चाहिँ चिना नदेखाइकन वर्तमान गर्छुहरू इमर्जेन्सी पर्नु भएकोहरूले गर्न चाहँदाखेरि तपाईँको जुनसुकै कास्टकोले पनि आएर गर्न सक्नुहुन्छ। चूडाकर्म अर्थात् व्रतबन्ध पुरानो समयदेखि चलिआएको एक परम्परागत वैदिक संस्कार हो। संस्कृत भाषामा व्रत भन्नाले प्रतिज्ञा बुझिन्छ भने बन्ध भन्नाले बाँधिने भने बुझिन्छ। वैदिक सनातन संस्कारमा बालकको उमेर 8 वर्ष पुरा भएपछि ऊ ब्रह्मचर्यको कर्म निर्वाह गर्न सक्षम मानिन्छ र प्राय यही उमेरको हाराहारीमा उसको व्रतबन्ध गरिन्छ। व्रतबन्ध गरिएको बालकले धार्मिक कार्यहरूमा सहभागी हुन पाउँदछन् अनि धार्मिक कर्महरू र नियमहरूको पालना पूर्ण रूपमा गर्दछन्। व्रतबन्धको विशेष सूचकको रूपमा रहेको मुण्डन अर्थात् केवल टुप्पी बाँकी राखेर टाउको सबै कपाल काट्ने प्रक्रिया अनि जनै धारण प्रक्रिया रहेका छन्। यस पूजा अन्तर्गत बालकको गुरुले बालकलाई गायत्री मन्त्र सुनाउँदछन्। व्रतबन्ध विशेष तिथिको दिन छानेर गरिन्छ। अरू पूजामा झै अग्निकुण्ड अगाडि अग्निलाई साक्षी राखी ब्रह्मचर्यका कर्मविधिहरूको प्रतीकात्मक क्रियाहरू गरिन्छ। पारस्परिक विधि अनुरूप बालक अनि गुरुको आश्रम गएर वेदको अध्ययन गर्दछन्, तर अहिले यो विधि प्रतीकात्मक रूपमा मात्र जीवित छ। मामाको भूमिका यहाँ महत्त्वपूर्ण मानिन्छ। ब्रह्मचर्यबाट बालकलाई गृहस्थ जीवन निर्वाह गर्न प्रोत्साहन गर्ने जिम्मा मामाको हुन्छ। प्रतीकात्मक रूपमा भए पनि आज पनि बालकले सांसारिक माया मोह त्यागेर आश्रम जाने चेष्टा गर्ने अनि मामाले द्रव्य अनि विलासको मोह देखाएर गृहस्थ जीवनतर्फ फर्काउने अभिनय गरिन्छ। व्रतबन्धको प्रतीक स्वरूप बालकले जनै ग्रहण गर्दछन् अनि त्यस उपरान्त सदैव चोखो हाने, सत्कर्ममा लाग्ने, जनै ग्रहण गर्ने, भगवानको जप गर्ने, गायत्री मन्त्रको जप गर्ने, खानु अगाडि
अपसाने अर्पण गर्ने जस्ता नित्य कर्महरूको पालन गर्ने प्रण गर्दछन्। झनेका 2 शिखामध्ये एउटा शिखामा रहेका 3 डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको डोरालाई कर्म, उपासना र ज्ञानका 3 योग मानिन्छ। जनै शब्दको अर्थ जनाउनु अर्थात् जानकारी दिनु हुन जान्छ। धार्मिक शास्त्र अनुसार मन, मस्तिष्क र चित्त शुद्धिका लागि व्रतबन्ध गरिन्छ। शरीरमा रहेका सूक्ष्म बिन्दुहरूमा स्पर्श गर्दै नारीसम्म जाने कपासको सूत्र धारण गर्न हवन, यज्ञ, मन्त्रपाठ आदि गरी ब्राह्मणले जनै लगाइदिन्छन्। यो डोरीले शरीरमा रहेका रोमकूप, मुटुको बाहिरी बिन्दु, फोक्सोको बाहिरी बिन्दु र नाभिको बाहिरी भागलाई स्पर्श गर्छ। शरीरलाई ऊर्जा, शक्ति र रक्त सञ्चारलाई निरन्तरता दिन व्रतबन्धका दिन जनै लगाउन थालिएको हो। शास्त्रअनुसार जनै लगाउँदा आयु, तेज र बल प्राप्त हुने मान्यता छ। यसको अर्को काम मुटु, कलेजो, फोक्सो र शरीरका सूक्ष्म अङ्गहरूलाई क्रियाशील बनाउने पनि रहेको छ। नकारात्मक भावना र ऊर्जालाई निस्तेज बनाउने जनै प्रयोग गर्दा मन, बुद्धि, चित्त स्वस्थ रहने विश्वास गरिन्छ। अहिलेको परिस्थितिमा आफ्ना सन्तानको व्रतबन्ध लगायत संस्कार तथा धार्मिक अनुष्ठानहरू एक्लैले गर्दा खर्च महँगो पर्न जाने भएकोले सामूहिकमा गर्दा कम खर्चमा आफ्नो पुस्तौदेखिको वैदिक संस्कार संस्कृति अनुरूप गर्न पाइने, खर्च पनि बच्ने अनि संस्कार पनि बचाउन सक्नुका साथै उच्च-नीच भेदभाव जस्ता समाजमा विद्यमान कुरीतिको पनि अन्त्य हुँदै जाने भएकाले सामूहिक व्रतबन्ध कार्यमा सहभागी भएको सहभागीहरूको भनाइ छ। सामूहिक व्रतबन्धमा चाहिँ धेरै रमाइलो हुँदो रहेछ। एक्लै जान एक घरको मात्रै गर्दा भन्दा सामूहिकमा रमाइलो पनि, आनन्द पनि, खर्च पनि कम नै हुनुहुन्छ। आफ्नो नातिको चाहिँ व्रतबन्ध हो अनि हामीले आफ्नो नातिको व्रतबन्ध गरेको यहाँ सबै विभिन्न जाति, यसमा भेदभाव छैन। यो सामूहिकमा चाहिँ मलाई आनन्द के लाग्यो भने न यसमा भेदभाव पनि छैन, खर्च पनि कम र अर्को कुरा पनि हाम्रो संस्कृति जोगिनी पशुपतिनाथको धाम भनेपछि हाम्रो अब धेरै पवित्र ठाउँ हो। परम्परा सुरुबाट नै हाम्रो पवित्र धाम हो अनि त्यसले गर्दाखेरि संस्कृति, संस्कार सबै जोगिनी भएर यो चाहिँ सबैले गरून् भन्ने मेरो इच्छा छ। यस्तै गरेर सामूहिक एकदम राम्रो रमाइलो लागिरहेको छ। सबैजना वरिपरि गर्दाखेरि आनन्द पनि आउँदो रहेछ। धर्मस्थल, तीर्थस्थल, हाम्रो परम्परा संस्कृतिहरू जोगाउन पाएका छौँ हामीले। र अर्को कुरा के भनेदेखि जस्तो घरमा गर्दाखेरि विधि विधानहरू पुरा हुँदैन, यहाँ आउँदाखेरि सबै विधि विधानहरू सबै पुरा भएको छ। अनि त्यसपछि जति पनि कोही धनी, कोही गरिब, कसैलाई सक्ने छ, कसै नसक्ने छ, त्यसलाई पनि यहाँ चाहिँ एउटा समान व्यवहार हुँदो रहेछ र यहाँ चाहिँ राम्रो लाग्यो मलाई चाहिँ भएको चाहिँ। र गायत्री मन्त्रको अर्थ केलाउँदा यो मन्त्रले सूर्यको प्रकाश र तापको स्रोत के हो त्यसको अन्तिम सत्यमा पुग्न मार्गदर्शन गर भन्ने आशय राखेको पाइन्छ। त्यसैले गायत्री मन्त्रदान गरेर हरेक दिन मन्त्रलाई जप गर्न लगाउनुको मनसाय विद्यार्थीलाई त्यो ब्रह्म जुन ज्योतिष शास्त्रमा अझै पनि अनुसन्धान भइरहेका छन् सुरुदेखि नै आत्मसात गराउनु र लगातार स्मरण गराइराख्नु हो भन्ने पनि राय दिएको छ। यो अहिलेको पशुपति क्षेत्रमा आज चाहिँ धेरै ठुलो, सायद अरू बेला भन्दा पनि यो बुधबारको दिन चाहिँ वर्धमानको चाहिँ ठुलो सायद बिहाको भन्दा पनि। र वर्धमान चाहिँ अहिलेको जुन हाम्रो जुनैको पनि एउटा आफ्नो तौर गरेर आफ्नो संस्कारहरू, आफ्नो संस्कृतिहरूलाई बनाउने र आफ्नो कुल पितृदेखि लिएर परम्परा पुर्खा बाउ बाजे देउताको पालादेखि पनि यो संस्कारहरू भइरहेको हो। आजको वर्धमान भनेको चाहिँ आज चाहिँ देउताको रूपमा बटुकहरूलाई मानिन्छ र बटुक देउता मानिन्छ र ब्रह्मस्वरूप पनि भनिन्छन्, त शिव स्वरूप पनि भनिन्छन्, विष्णु स्वरूप पनि भनिन्छन्। त्यसले नसिलाएको लुगा आजको वर्तमानमा लगाउँछन्। त्यसले गर्दा हामी नेपाल अधिराज्यमा यो नागको भूमि, शिवजीको भूमि, सत्यदेवी पार्वतीको भूमि, पशुपतिको क्षेत्रमा यो पवित्र स्थलमा आजको नेपालको विभिन्न क्षेत्र, नेपाल अधिराज्यदेखि लिएर यहाँ सम्पूर्ण आज चाहिँ वर्तमान भइरहेछ। यो चाहिँ पुण्यको काम हो र जसले भिक्षा दियो त्यो पनि आज ठुलो अन्नदान भिक्षा दिएको धेरै ठुलो पुण्य हो।
हामी हाम्रो संस्कार र संस्कृतिमा गर्व गर्नु, यसलाई माया गर्नु र जोगाइराख्नु हामी सबैको दायित्व हो। हाम्रो वैदिक संस्कृति र संस्कारमा देखिएका विकृतिलाई परिमार्जन गरी तिनीहरूमा भएका राम्रा पक्षहरूको जगेर्ना तथा विकृति उत्प्रेरणाकारक पक्षहरूलाई चिरेर हटाउन सके उत्कृष्ट नागरिक निर्माणमा ठूलो योगदान हुनेछ। वेंकटेश मन्दिर 32 पतले गौशाला काठमाडौँमा त्रिदिवसीय श्री वैकुण्ठ उत्सव सम्पन्न भएको छ। रामानुज श्री वैष्णव सम्प्रदायमा विभिन्न उत्सवहरू सँगसँगै अनुयायीहरूको मृत्यु पश्चात वैकुण्ठ उत्सव गर्ने नियम छ। वैष्णवहरूको 4 प्रमुख सम्प्रदाय अन्तर्गत श्री सम्प्रदाय रामानुजाचार्यद्वारा संरक्षित श्री सम्प्रदाय हो, अर्थात् श्री यो लक्ष्मी देवीद्वारा प्रवर्तित सम्प्रदाय मानिन्छ। यसका आद्याचार्य नाथ मुनिका पौत्र यमुनाचार्यले यसलाई बढाउनु भएको थियो भने रामानुजाचार्यले यसलाई गौरवको शिखरमा पुर्याउनु भएको हो। हाल यसलाई रामानुज सम्प्रदायका नामले चिनिन्छ। यसको दार्शनिक सिद्धान्त विशिष्टाद्वैत हो। एक रिपोर्ट। वैष्णवहरूको 4 प्रमुख सम्प्रदायको प्रवर्धन भगवानको इच्छाबाट नै भएको धार्मिक विश्वास छ। श्री सम्प्रदाय रामानुजाचार्यद्वारा संरक्षित श्री सम्प्रदाय हो। श्री अर्थात् यो लक्ष्मी देवीद्वारा प्रवर्तित मानिन्छ। यसका आद्य आचार्य नाथ मुनिका पौत्र यामानुजाचार्यले यसलाई बढाउनु भएको थियो भने रामानुजाचार्यले यसलाई गौरवको शिखरमा पुर्याउनु भएको हो। वैष्णवहरूको 4 प्रमुख सम्प्रदायको प्रवर्धन भगवानको इच्छाबाट नै भएको धार्मिक विश्वास छ। श्री सम्प्रदाय रामानुजाचार्यद्वारा संरक्षित श्री सम्प्रदाय हो। श्री अर्थात् यो लक्ष्मी देवीद्वारा प्रवर्तित मानिन्छ। यसका आद्य आचार्य नाथ मुनिका पौत्र यमुनाचार्यले यसलाई बढाउनु भएको थियो भने रामानुजाचार्यले यसलाई गौरवको शिखरमा पुर्याउनु भएको हो। हाल यसलाई रामानुज सम्प्रदायको नामले चिनिन्छ। यसको दार्शनिक सिद्धान्त विशिष्टताद्वैत हो। रामानुजका अनुसार भक्तिको अर्थ पूजापाठ अथवा कीर्तन भजन मात्र नभएर वस्तुतः ध्यान गर्नु अथवा ईश्वरको प्रार्थना गर्नु प्रमुख हो। सामाजिक परिप्रेक्ष्यदेखि रामानुजाचार्यले भक्तिलाई जाति एवं वर्गदेखि अलग तथा सबैलाई सम्भव बनाएका छन्। उनका अनुसार भगवान विष्णु नै पुरुषोत्तम हुन्। उनी नै प्रत्येक शरीरमा साक्षी रूपबाट विद्यमान छन्। भगवान नारायण नै सत हुन्। उनको शक्ति महालक्ष्मी चित्त हो। भगवान श्री लक्ष्मी नारायण यस जगतका माता पिता हुन् र सबै जीव उनका सन्तान हुन्। रामानुज श्री वैष्णव सम्प्रदायमा विभिन्न उत्सवहरू सँगसँगै अनुयायीहरूको मृत्यु पश्चात वैकुण्ठ उत्सव गर्ने नियम छ। वैकुण्ठ उत्सवका सम्बन्धमा आचार्यहरू यस्तो बताउनुहुन्छ। विष्णुर्नारायणः कृष्णो वैकुण्ठो विष्टरस्रवाः भनेर अमरकोशमा वर्णन गरिएको छ। त्यसकारण वैकुण्ठ भगवान विष्णुकै नाम हो। जुन भगवानमा सङ्कुचित दायरा छैन, जो उदार हुनुहुन्छ। विगता कुण्ठा यस्मात् सह विकुण्ठ, जसमा कुनै कुण्ठा छैन, जो उदार हुनुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ, सारा जगतको सृष्टि स्थिति संहार गर्नेवाला हुनुहुन्छ। यस्ता भगवानलाई नै वैकुण्ठ भनिन्छ। र वैकुण्ठको यात्रा हुने गर्दछ। जो व्यक्तिहरू विष्णु भगवानका भक्त हुन्छन्, नियमपूर्वक पञ्च संस्कारले सम्पन्न हुन्छन्, भक्ति गर्दछन्, यस्ता परम वैष्णवहरू भगवानका भक्तहरू वैकुण्ठमा जान्छन्। र यसरी मातापिताले शरीर त्याग गरेर परलोक गइसकेपछि 13 दिनको काजक्रिया गरिसकेपछि 10 दिनको वार्षिक श्राद्धभन्दा पहिले एउटा उत्सव गरिन्छ। उहाँहरूको स्मरणमा कलश स्थापन गरेर तीर्थ स्नान गरेर पूजन गरेर हवन गरेर पिण्डदान गरेर ब्राह्मणहरू विद्वानहरूलाई बोलाएर पाठ गराएर र आदि आराधन अर्थात् भोज भण्डारा आदि गराएर दक्षिणा वितरण गरेर जो उत्सव गरिन्छ त्यो उत्सवलाई वैकुण्ठ उत्सव भनिन्छ। वैकुण्ठमा भगवानले उत्सव मनाउनुहुन्छ, त्यसैको यो अनुकरण पनि हो। एउटा जीव मेरो धाममा आइसकेको छ भनेर भगवान श्रीमन्नारायणले धुमधामसँग उत्सव मनाउनुहुन्छ। आफ्ना परिकरहरूलाई पठाउनुहुन्छ, स्वागत सम्मान हुन्छ वैकुण्ठमा। त्यसैको अनुकरण हामीले यहाँ गरेका हौँ। कुनै जीवबाट अपराध अर्थात् अपचारहरू भएका हुन्छन्, भगवानप्रति भागवत महात्माहरूप्रति अथवा आचार्यप्रति अपराधहरू भएका हुन्छन्। जानी नजानिकन केही त्यस्ता अपराध भएको भए सबैले सामूहिक रूपमा पाठ गर्दा भगवानले क्षमा गर्नुहुन्छ भन्ने अभिप्रायले यो उत्सव मनाउने गरिन्छ। त्यसै गरी भनिएको छ श्री वैष्णव सम्प्रदायमा वैकुण्ठ उत्सव किन गरिन्छ? अरूले पनि गर्दछन्। निम्बार्क सम्प्रदायमा पनि गोलोक उत्सव गर्ने गरिन्छ। कृष्ण भगवानका उपासकहरू त्यसै गरी शरीरलाई परित्याग गरेपछि परलोकमा जान्छन्, भगवान कृष्णको धाममा जान्छन् भनेर गोलोक उत्सव गर्ने परम्परा छ।
त्यसै गरी रामानन्द परम्परामा पनि रामजीका जो भक्तहरू हुनुहुन्छ उहाँहरूले साकेत उत्सव गर्ने गर्नुहुन्छ। शिवजीका भक्तहरूले पनि यसै गरी शिवलोकको प्राप्तिको लागि यही आराधनहरू उत्सवहरू गर्ने गर्दछन्। सो परम्परा अनुसार श्री रामानुज सम्प्रदायमा आबद्ध भएका श्री वैष्णवहरूले पनि यसै गरी दिवंगत मातापिताहरूको उत्तरोत्तर उन्नति प्रगतिको लागि भगवानको धाममा नित्य कैङ्कर्य प्राप्तिको लागि नित्य वैकुण्ठवासको लागि वैकुण्ठ उत्सव गर्ने गर्दछन्। यो परम्परा रहेको छ। वैकुण्ठोत्सव नगरे के हुन्छ भन्ने अर्को पनि प्रश्न आयो। वैकुण्ठोत्सव नगर्दाखेरि हामी कर्तव्यबाट वञ्चित हुन्छौँ। जसरी मातापिताको श्राद्ध गरिन्छ त्यसै गरी वैकुण्ठ उत्सव पनि गर्नु पर्दछ। भगवत शरणागत जे वैकुण्ठमा जान्छन् तर त्यसमा केही बाधक तत्त्वहरू पनि हुन्छ। अपचार गरेको छ भने वैकुण्ठ जानमा बाधा पर्दछ। त्यसकारण जीवहरूबाट जानी नजानिकन केही अपराधहरू पनि भएका हुन्छन्। ती अपराधहरूको विनाशको लागि वैकुण्ठ उत्सव गर्ने परम्परा रहेको छ। यो वैकुण्ठ उत्सव गर्दाखेरि भगवानले ती जीवात्मालाई आफ्नो पाखामा स्वीकार गर्नुहुन्छ, नित्य कैङ्कर्यमा लगाउनुहुन्छ। शरीरलाई परित्याग गरेर त्यसपछि विभिन्न लोकहरू हुँदै विरजा नदीमा स्नान गरेर दिव्य शरीरलाई प्राप्त गरेर स्वर्ग वैकुण्ठमा गरिने यो स्वागत सम्मानलाई स्वीकार गर्दै ती मुक्तात्माहरू भगवानको धाममा जान्छन् र आनन्दपूर्वक अनन्तकालसम्म वैकुण्ठमा रहने गर्दछन्। यसकारण उत्तराधिकारीहरूले अर्थात् छोरा बुहारीहरू नातिहरू अथवा भाइ भतिजाहरू जो छन् उनीहरूले मातापिताहरूको शरीर त्यागेर परलोक जाने भएका यस्ता आफ्ना मातापिता आदिको वैकुण्ठ यात्रोत्सव गर्नुपर्दछ। यो गर्नु नै आवश्यक। रामानुजाचार्यले दिनुभएको ज्ञान यस प्रकारको बताइएको छ। सदैव भगवानको श्री चरणमा लगेको भक्तहरूको सङ्गत गर्न र आफ्नो गुरुको सम्मान तिनीहरूको सेवा गर्न भनिएको छ। वेदादी शास्त्रहरू एवं महान वैष्णवहरूलाई शब्दहरूमा सदैव पूर्ण विश्वास राख्न सुझाइएको छ। काम क्रोध एवं लोभ जस्ता शत्रुहरूदेखि सदैव समाधान रहन र आफ्नो इन्द्रियहरूको दास नबन्न भनिएको छ भने भगवान श्री नारायणको पूजा गर्न एवं हरिनामलाई एक मात्र आश्रय सम्झेर त्यसमा आनन्द अनुभव गर्न निर्देशन दिएको छ। भगवानका भक्तहरूको निष्ठापूर्वक सेवाबाट नै सर्वोच्च कृपाको लाभ अवश्य र अति शीघ्र मिल्ने उल्लेख छ। श्री सम्प्रदाय अन्तर्गत दक्षिण भारतमा अवस्थित भगवान विष्णुको एक स्वरूप तिरुपति वेङ्कटेश्वर मन्दिरको अनुसरण गरेर नेपालमा पनि विभिन्न स्थानमा मन्दिरहरू स्थापना भएका छन्। हामीले यस वैकुण्ठ उत्सव अहिले वेङ्कटेश मन्दिर 32 पुतली गौशाला जहाँ हाम्रो श्री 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 1008 स्वामी पद्मधराचार्य स्वामीजीको सन्निधिमा उहाँलाई आचार्यत्वमा राखेर 24 आचार्यहरू स्वामीजीको वैकुण्ठ उत्सव यहाँ हुन गइरहेको छ। उहाँ श्री श्री श्रीमन्नारायण त्रिदण्डी चिन्नजेर स्वामीजी महाराजको कृपा पात्र भइबक्सिन्छ। आज हाम्रा उहाँका छोरा बुहारी उहाँका परिवारकर्ताबाट यो वैकुण्ठ उत्सव भइरहेको छ। हामी यस श्री रामदर्शन सेवा समूहका आयोजक अध्यक्ष यहाँका मठाधिपति स्वामीजी महाराज, उपाध्यक्ष डाक्टर केशवाचार्य स्वामीजी, डाक्टर केशवाचार्य स्वामीजी र अर्को उपाध्यक्ष श्री घनश्यामाचार्य स्वामीजी लगायत अरू स्वामीजीहरूको उपस्थितिमा हामीले यति हो कि हाम्रो श्री वैष्णव सम्प्रदायमा यसरी 13 दिनपछि 1 वर्षभित्र यो वैकुण्ठ उत्सव गर्ने यो श्री रामानुज श्री सम्प्रदायमा यसरी कार्यक्रम भएकोले हामीले यति भन्न चाहन्छौँ कि हाम्रो एसआरडी श्री रामदर्शन सेवा समूहबाट एउटा कार्यक्रम हामीले यस्तो वैकुण्ठ उत्सवहरू सबैको गरिएको हुन्छ। यदि गरिएको छैन भने पनि कुनै पेन्डिङमा भएको, कुनै भक्त भागवतले गर्न नसक्नु भएको, कुनैले थोरै आर्थिक सहयोगबाट पनि म वैकुण्ठ उत्सव गर्ने भन्ने भक्तहरूलाई हामीले यस आउने 79 सालमा सबैजनाको वैकुण्ठवासी भक्तहरू जसले गर्न सक्नु भएको छैन उहाँलाईहरूको सबै फोटो, नाम र कर्ताहरू जम्मा गरेर हामीले यस वर्षमा एउटा यसै गरी भव्य 24 आचार्य स्वामीजीहरू राखेर 1 दिनको वैकुण्ठ उत्सव गर्ने कार्यक्रम राखेको। हाम्रा नेपालमा यस्ता श्री वैष्णव मन्दिरहरू 106 ठाउँमा रहेछ। अहिले हाम्रो काठमाडौँमा मात्रै 10 ठाउँमा श्री वैष्णव सम्प्रदायको मन्दिर छ भनेर रामानुज सम्प्रदायको मन्दिर जहाँ 5 रात्र आगमनबाट पूजा विधि हुने यस काठमाडौँको भ्यालीभित्र मात्रै 10 ठाउँमा
भूकम्पमा क्षति पुगेको दोलखा कालिन्चोक गाउँपालिका 2 बाबरेको कुसावती स्थित महादेवश्वरी भूमि मन्दिर संरक्षणमा समुदायले अग्रसरता देखाएका छन्। मन्दिर संरक्षणका लागि समुदायको पहलमा झण्डै 4 लाख रुपैयाँ सङ्कलन भएको छ। कुसावतीमा थामी नेवार र क्षेत्रीय समुदायको बाहुल्यता रहेको छ। मन्दिरमा प्रत्येक वर्ष थामी गुरु पुजारीबाट जात्राको आयोजना हुने गर्दछ। भूकम्पबाट क्षति पुगेको मन्दिर तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सूचीमा समावेश नगर्दा पुनर्निर्माण हुन सकेको थिएन। मन्दिर संरक्षणमा स्थानीय समाजसेवी ओम कुमार श्रेष्ठको नेतृत्वमा समिति समेत गठन भएको छ। कुसावती स्थित महादेवश्वरी प्राविका पूर्व प्रधानाध्यापक केदार खतिवडाले भूकम्पमा क्षति पुगेको मन्दिर निर्माणमा स्थानीय जुटेको बताउनु भएको छ। 2072 को भूकम्पमा मन्दिरमा क्षति पुगेकोमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको व्यवस्थापछि नवगठित समितिका संयोजक श्रेष्ठले निजी खर्चमा मन्दिरको ढोका, सिडी तथा दर्शनार्थी बस्ने ठाउँको पुनर्निर्माण गर्नु भएको थियो। विस्तृत गुणयोजना निर्माण गरेर मन्दिरलाई नयाँ ढङ्गले विकास गरिने समितिले जनाएको छ, जसका लागि समुदायबाट चन्दा सङ्कलन गरिने भएको छ। मन्दिरको नाममा जग्गा दर्ता गरिनेछ। गुणयोजना सरकारी निकायमा पनि पेश गरिने बताइएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गोरखा स्थित गोरखनाथ गुफामा 1.25 लाख रोट महोत्सव सञ्चालन। वैशाख पूर्णिमादेखि 11 दिनसम्म रोट महोत्सव मार्फत गुरु गोरखनाथमा रोट अर्पण गरिँदै रोट महोत्सवले गोर्खाको धार्मिक पर्यटनको विकासमा मद्दत पुग्ने अपेक्षा। रोट महोत्सवमा पुगेका भक्तजनलाई सिद्धाश्रम शक्ति केन्द्रद्वारा निःशुल्क खाने बस्ने व्यवस्था गरेकोले उपस्थितिका लागि अनुरोध। काठमाडौँको पाशुपत क्षेत्रको हंस मण्डपमा मानव जीवनको 16 संस्कार अन्तर्गत व्रतबन्ध संस्कार सामूहिक कार्यक्रमको आयोजना गरी सम्पन्न। सामूहिक व्रतबन्धमा विभिन्न स्थानका विभिन्न जाति वर्ग तथा उमेर समूहका दर्जनौं बालक तथा किशोरको सहभागिता। वैदिक धर्म संस्कारलाई जोगाउँदै कम खर्चिलो तथा सर्वसुलभ बनाउने उद्देश्यले कार्यक्रम गरिएको आयोजकको भनाई। कम खर्चमा आफ्नो पुस्तौदेखिको वैदिक संस्कार संस्कृति गर्न पाउनुका साथै उच्च नीच भेदभाव जस्ता समाजमा विद्यमान कुरीतिको पनि अन्त्य हुने सहभागीहरूको भनाई। वेङ्कटेश मन्दिर 32 पुतली गौशाला काठमाडौँमा 3 दिवसीय श्री वैकुण्ठ उत्सव सम्पन्न। रामानुज श्री वैष्णव सम्प्रदायमा विभिन्न उत्सवहरूका साथसाथै अनुयायीहरूको मृत्यु पश्चात वैकुण्ठ उत्सव गर्ने नियम। भगवान श्री नारायणको पूजा एवं हरिनामको आश्रयमा आनन्द अनुभव तथा भगवानका भक्तहरूको निष्ठापूर्वक सेवाबाट नै सर्वोच्च कृपाको लाभ अति शीघ्र मिल्ने विश्वास। भूकम्पमा क्षति पुगेको दोलखा कालिन्चोक गाउँपालिका 2 बाबरेको कुसावती स्थित महादेवश्वरी भूमि मन्दिर संरक्षणमा समुदायले अग्रसरता देखाउँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको व्यवस्थापछि नवगठित समितिले चन्दा सङ्कलन गरेर मन्दिर संरक्षण गर्दै। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।